उहाँहरूले एक एक गरेर मेरो यसरी नै बदनाम गर्नुहुन्छ भने म नाम सहितको भिडियो सहितको म युट्युबर साथीहरूलाई दिनको म तयार छु। कोही वन डिभिजन वा कार्यालयबाट या हड्डी हेर्न आउनुभयो, कोही चाहिँ अब संस्थाको नाम लिएर आउने, संस्थामा सामानहरू किन्न पर्यो, माइकिङहरू हाल्न पर्यो भनेर पैसा लिएर जाने, तर त्यो संस्थामा त्यो माइक पनि रहन्छ कि पुलिस पाल्नलाई के म वा म राष्ट्रपति प्रधानमन्त्री हो र प्रकाश भुजेल आफै आएर मन लागि फोटो खिच्ने, मन लागि चिज बोल्ने, युट्युबमा फलाना यति पाल्या छ, गुन्डा पाल्या छ, फलाना ढिस्काना भक्तजन पाल्या छ प्रकाश भुजेलले भक्तजन मलाई विभिन्न मलाई कार्ड बनाइदिनु बनाइदिन्छु भन्नुभयो, मलाई चाहिँ यो संस्थाको म कार्ड बनाइदिन्छु, तपाईँलाई चाहिँ यो पोस्ट दिन्छु भन्नुभयो, अनि मलाई चाहिँ एउटा फ्रेक एउटा यहाँनिर एउटा पशुपति विकास कोषको के बनाएर मलाई दिनुभयो र लाख दिनलाई मैले चोर डाँगा फटाहरू परेछ नि त के गर्नु त कसको के लाग्यो होइन। जयकृष्ण बस्नेत भनौँ न किन होइन, उहाँले चाहिँ मेरो विरुद्धमा उजिरी हाल्छु भन्नुहुन्छ, 700-800 जनाले घेरेर इट्टाले टाउकोमा हान्न लगाइसके किनकि मेरो कारणले कसैले कुटै पनि नखास, म पनि थुन्न सक्छु होला नि किनकि म पति लागेको आरोप त कि देखाउन पर्यो प्रमाणसहितको, करोड कमायो भनेर आरोप लाउनु भएको छ ए भगवान्, तर भोलि मेरो सम्पत्ति शुद्धिकरण होस् है, मेरो बाउबाजे पुस्तातिकुनबाट चाहिँ सम्पत्ति शुद्धिकरण होस्, मैले त सत्कर्म र धर्मको लागि कुनै दिनदुखी गरिब छ भने लर देऊ खान नपाएकोलाई देऊ त्योलाई चाहिँ पुर्याइदिनु है भनेर मैले दिएको पैसाहरू तर पुगेन छ, बिचमै उहाँहरूले बाँडेर खानुहुँदो रहेछ। अनि वीर हस्पिटलमा 4 जना बिरामी छ, यो पेसेन्ट किडनीको पेसेन्ट तपाईँ यहाँ भ्याउनुहुन्न हामी लर दिन्छु भनेर 20-30 हजार लिएर जाने त्यो पनि नदिने रहेछन्, अनि पशुपतिमा माग्नेहरू खान नपाएको मान्छेहरूलाई हामी दिन्छौँ ल्याउनु न 10-20 हजार भने त्यो लाने त्यो पनि नदिने, कि तपाईँहरूले मबाट लगेको पैसा त्यो पीडितहरूलाई किन दिनु भएन, किन खानुभयो तपाईँहरूले, म त हेरेर पैसा थिएँ हाल्नुहुन्छ होला भनेर भिडियो अहिलेसम्म हालेको छैन, 20 दिन भएछ मलाई आरोप आएको छ, 6 करोड कमाएछ, 3 करोड कमा भनेका छन्, तर मेरो पैसा म जिरो लेभलको हुँ, म जिरो लेभलमै छु, के मैले लाउन नहुने, मैले खान नहुने, नेपाल सरकारलाई ट्याक्स तिरेर बसिया छु मैले त, यत्तिकै अरू जस्तो सटर खोलेर बसिया हो र। नमस्ते दर्शक ब्रेन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा फोर र सायाबुङ अनलाइन, मेरो साथमा हुनुहुन्छ हाम्रो भुजेल सर, प्रकाश भुजेल सर गुरुजी हुनुहुन्छ, उहाँलाई चाहिँ विभिन्न प्रकारको आरोप प्रत्यारोपहरू अहिले यो पछिल्लो समयमा चाहिँ एक प्रकारको प्रत्यारोपहरू लागिरहेको छ, तर जब उहाँ चाहिँ उहाँको ठाउँमा उहाँले पूजा गर्ने ठाउँमा आएर हेर्दाखेरि चाहिँ उहाँको भक्तजनहरूको अझै पनि लाइन उस्तै पोजिटिभ एउटा भाइब लाइन देखिन्छ होइन, जस्तो मिडियाहरूमा चाहिँ अलिकति एउटा आरोप प्रत्यारोप लागिरहेको छ नि, हजुरलाई के भन्नुहुन्छ यो अलिकति स्पष्टीकरण गरिदिनु। यो प्रत्यारोप लगाउने पनि एउटा कस्तो चिज हुँदो रहेछ भने जोकै अलिकति राम्रो बन्न लागेको मान्छेहरूलाई खुट्टा तार्ने प्रविधि त यो त पहिलादेखि चलिआएको चलनै हो, नेपालको हाम्रो परिवेशै यही रहेछ भन्ने यहाँबाट थाहा हुन्छ, जोकै अलिकति राम्रो लाउनुहुन्न अलि मिठो लाउनुहुन्न कहाँबाट खाइस् कहाँबाट लाइस् भन्छन्, यहाँ अलिकति निम्न स्थानमै राख्न खोज्छन्, जोकै चाहिँ आफ्नै स्थानमा कोही अब रक्सी खाने ठाउँमा भए रक्सी खाने नै बनाउन खोज्छन्, कोही चोर छन् भने चोरै बनाउन खोज्दो रहेछन्, कोही अब लुटेर खान जन्मेका रहेछन् लुटेर खान नै प्रविधि सिकाउँदो रहेछन्, तर हामी चाहिँ त्यो देशभेषमा चाहिँ हामी जान चाहन्नौँ, हामी आफ्नै सत्कर्म र धर्ममा चल्छौँ, हाम्रो बाउबाजेको रीतिरिवाज अनुसार चल्छौँ र बाउबाजेको रीतिरिवाजलाई नै हामी फलोअप गर्दै जान्छौँ, तर त्यो बिचमा चाहिँ हामी राम्रो चिजलाई नराम्रो अपकालहरू त आइ नै हाल्छ, ती अपकालहरू आउँदै गर्छन् र जो जसले मेरो बारेमा विरुद्धमा बोलिराख्नु भएको छ सर्वोच्च अदालत न्यायाधीश पनि त्यत्तिकै बसेको होइन होला होइन, अब विभिन्न जिल्ला अदालत त्यत्तिकै बसिया छैन होला, प्रकाश भुजेलको पनि कुरा सुनिदिनुहुन्छ होला, मलाई लागेको आरोप चाहिँ आफै बनाउने आफै झाँग्री आफै बोक्सी बनिराख्नु भएको छ उहाँहरू, आफै चाहिँ झाँग्री बन्ने आफै बोक्सी बन्ने आफै अब रातो कलम भिरेर हिँड्ने आफै चोर काम गर्ने र आफै सत्य बन्न खोज्ने यस्ता प्रविधिहरू यहाँनिर 86 बजारमा छ, तर वास्तविक सत्यता चाहिँ के हो भनेर म भन्दैछु। त्यही त एक प्रकारले मिडियामा पीडितहरू चाहिँ आएको हामीले भेटेको छैनौँ होइन हजुर, तर मिडियाहरूले अनि कुनै संस्थाहरू कुनै संस्थाको एउटा व्यक्तिहरूले चाहिँ हजुरलाई आरोपहरू लगाइरहेको छ नि त, अब एक प्रकारको भक्तजनहरूबाट धेरै पैसा लिने
अनि अत्यावश्यक भन्दा बढी पैसा लिने यस्तो प्रकारको आरोपहरू छ नि हजुर। हैन, प्रमाण सहित आयो भने त प्रकाश भुजेल ओके छ त। कसैलाई पैसा दिएर अघरी बाबा जस्ता दुई तिनजना जस्तालाई चाहिँ पैसा दिएर खोज्दै खोज्दै मेरो बारेमा बोल भन्दै हिँडेर चाहिँ अरू पैसाको भाडाको टट्टु बनाएर ल्यायो भने त्यो भगवान् जानुन्। अब होइन भने प्रकाश भुजेलबाट अहिलेसम्म कोही ठगिएका नि छैन र ठग्ने पनि छैनन्, किनकि आफ्नो स्वइच्छाले दिएर जान्छन् र स्वइच्छाले उनीहरूलाई ल गुरुबा हाम्रो काम भएन भने हामीले त्यो पूजा खर्चको पनि नलिकन त्यत्तिकै पनि पठाउँछौँ भने अब उहाँहरूले नै बनाएर ल्याउनुहुन्छ भने त कसको के लाग्छ र हजुर? म एक्लै ओह्रालो हिँडेको बाछोलाई अब रथ 15 चाहिँ गाई बस्तुले लहाड्छ भने अब के लाएर? या त एकजनाले स्याल घारीमा छिर्छ, स्याल छिर्छ, सिनो घारीमा स्याल छिर्छ, एकजनाले बाघ बाघ भन्छ पताउँदैन, दुईजनाले बाघ बाघ भन्छ पताउँदैन, तिनजनाले बाघ आयो भन्छ पताउँदैन, चारजना आउँछन् बाघ आयो भन्छन् त्यहाँ जोडी बने, पाँचजना आउँछन् अर्को बाहिरी फाल्टु आएर मिसी ए बाघ भन्छन्, 10-20 आउँछन् स्याललाई पनि बाघ बनाउँछन्, बाघलाई स्याल बनाउने दुनियाँ हो। यहाँ हग्यो भन्दा पाद्यो भन्दा छेर्यो। अब न मैले कसैलाई पुलिस पालेको छु भनेको छु, न मैले पत्रकार पालेको छु भनेको छु। मिडियामा चाहिँ के आइरहेको छ भने हजुरले भन्नुभएको भन्ने छ कि मैले चाहिँ 50 पुलिसहरूलाई चाहिँ पालेको छु भन्नु भएको न्युजहरू आइरहेको छ, के भन्नुहुन्छ यो? कि स्पष्टीकरण गरिदिनु न यसमा। मेरो अहिलेसम्म भनौँ भने एउटा हलदार त साथी छैन है, एउटा उहाँहरू भने न्याय दिन बस्नु भएको, जसले गल्ती गर्छ कठघरामा उभाउन बस्नु भएको मान्छेलाई कि पुलिस पाल्नलाई के म राष्ट्रपति प्रधानमन्त्री हो र प्रकाश भुजेल पुलिस पाल्नलाई के भयो? मैले कसको ठेक्का लिइदिएको छु र? मेरो आफ्नो दुःख गरेर खान्छु, न पुलिस पाल्न पऱ्यो न पत्रकार पाल्न पऱ्यो, आफै आएर मन लागि फोटो खिच्ने, मन लागि चिज बोल्ने, युट्युबमा फलाना यति पालेको छ, गुन्डा पालेको छ, फलाना ढिस्काना भक्तजन पालेको छ प्रकाश भुजेलले, भक्तजन चाह्यो भने त्यो भक्तजनले नाङ्गो झार बनाएर चाहिँ यो खोलामा फाल्छन्। मेरो बारेमा नराम्रो कुराहरू यो छेउछाउ होटेलतिर गर्नु, यो बाटोतिर हिँड्दा गर्नु, ढुङ्गाले हानेर टाउको फुटाइदिएला, अरू कुरा म केही जान्दिनँ। प्रकाश भुजेल गरिब छ मलाई थाहा, उहाँहरूलाई थाहा छ प्रकाश भुजेलले गरिब दुखीलाई सेवा गर्छ त्यो थाहा छ, होइन भगवान्को नाम लिएर मैले बेचेर खाएको नि होइन, एउटा ममा भएका दैविक शक्ति देवी देउता बाउबाजेको रीतिरिवाज अनुसार चाहिँ मैले गरेर कतिजनालाई राम्रो भएको छ, कतिजनालाई नराम्रो भएको छ होला। हस्पिटलमा अपरेसन गर्न जाँदा डक्टरले तपाईँ बाँचे भनेर अपरेसन त गर्दैन होइन, तपाईँलाई पहिला साइन गराउनु लाउँछ। धामी झाँक्रीको पनि त्यही हो, काम गर्दै जान्छ, कोहीलाई बिसो हुन्छ कोहीलाई हुँदैन, त्यो भाग्यको कुरा, छैटौँ दिनमा जसले जे लेखेको छ त्यो भोग्नुपर्छ होइन। म भन्छु मान्छेको कुरा नसुन्नु, तपाईँलाई विश्वास लाग्दैन भने प्रकाश भुजेललाई सिधा फोन गरेर पहिला सोध्नुहोस् क्या, फलानाको कुरा लगेर चाहिँ यसरी बोल उसरी बोल भनेर होइन, भाइरल हुनको लागि युट्युब चलाउनको लागि जे पाए त्यही लेखेर हुन्छ भने। त्यही त हजुरलाई चाहिँ जुन आरोप प्रत्यारोप लगाउने व्यक्तिहरू चाहिँ मिडियाका केही साथीहरू अनि कुनै संस्थाको अध्यक्षहरू संस्थाले चाहिँ इन्डस्ट्रीको यो नायकहरू नेपाली फिल्म इन्डस्ट्रीको नायकहरू नै लागि परेछ नि, किन होला यस्तो चाहिँ? नायक अब लाग्नु पनि एउटा प्रवृत्ति छ, उहाँले अब उहाँसँग मेरो चिनजान चाहिँ लगभग यो भन्दा 3-4 पहिला मेरो प्यारी बहिनी जो कोही अहिले विदेशमा हुनुहुन्छ उहाँ बहिनीको बर्थडे थियो र त्यहाँ आउनु भएको रहेछ हाम्रा नायकज्यू, उहाँको नाम पनि किन नभन्नु नभनौँ होइन, किनकि कसैको म चरित्र हत्या गर्दिनँ। उहाँ भने आफ्नै ठाउँमा एउटा दिनदुखी गरिबलाई सहयोग गर्दै हिँड्नुहुन्छ होइन, उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ, आफ्नै रमाइलो दुनियाँमा हुनुहुन्छ, फिल्म क्षेत्रमा पनि उहाँ धेरै हास्य एकदमै मजाको फिल्म बनाउनुहुन्छ र उहाँलाई थाहा छैन कि प्रकाश भुजेल चाहिँ उहाँको बिग फ्यान हो भन्ने, उहाँलाई नै थाहा छैन क्या। प्रकाश भुजेलले चाहिँ उहाँको विरुद्धमा चाहिँ पहिला झगडा पर्दाखेरि पनि उहाँको सपोर्टमा बोलिरहेको थियो क्या प्रकाश भुजेल, विदेशीसँग विदेशमा भएको मान्छेसँग झगडा गर्दा पनि त्यो मान्छेलाई गएर मैले गाली गरेको थिएँ होइन, युट्युबबाट विभिन्न ठाउँबाट सामाजिक सञ्जालबाट चाहिँ उहाँ चाहिँ हिरो चाहिँ सही मान्छे हो भनौँ न, जयकृष्ण बस्नेत भनौँ न किन होइन, उहाँ त मेरो बिग फ्यान हो, उहाँको लागि म सपोर्ट गर्थेँ भने उहाँले चाहिँ मेरो विरुद्धमा उजुरी हाल्छु भन्नुहुन्छ, यस्तो गर्छु होइन, युजुरी हाल्ने चाहिँ के कारण रहेछ म के म अन्ध्योलमा छु म बुझ्दिनँ यार, म यो दुनियाँ के हो अचम्म होइन, हेट भनेको भरमा हो हुँदो रहेछ, हेट हो भने भरमा हेट हुँदो रहेछ क्या यहाँ, अनि एकजना लागि पऱ्यो अर्को थप्यो अर्को थप्यो, यो आफै जान्छ होला भन्थाने मैले, यहाँ त दिन प्रतिदिन यहाँ त म माथि त अन्य अत्याचार एकदमै बेसी नै भयो, जनताले नै
कतिजनाले भन्छ नि प्रकाश भुजेललाई ठक चोर भनेर मिडियाले नै हाल्यो नि, तर जनताले पत्ताउनु पर्यो नि भने जनताले हिजो पत्ताएको भए त यहाँ एकजना नआउनु पर्ने हो नि, झन् दोब्बर बढेर किन आयो? प्रकाश भुजेल त सच्चा मान्छे हो भनेर अझै आउँछन् नि यहाँ, अति एकजना यहाँ ढुलो पिठो परेर यहाँ मार्थे होला सायद 700-800 जनाले घेरेर इट्टाले टाउकोमा हान्न लाइसके, किनकि मेरो कारणले कसैले कुटै पनि नखास, कसैको अपकाल पनि नहोस्। ल ठिक छ, मलाई तपाईँहरूले एक दिन लगेर चौकी थुन्नु होला, दुई दिन लगाएर चौकी थुन्नु होला होइन, तर सधैँभरि त म थुन्निन्न होला होइन, म पनि थुन्न सक्छु होला नि, किनकि म पट्टि लागेको आरोप त कि देखाउनु पऱ्यो प्रमाणसहितको। अब कोही चाहिँ अब संस्थाको नाम लिएर आउने, संस्थामा सामानहरू किन्न पर्यो, माइकिङहरू हाल्न पर्यो भनेर पैसा लिएर जाने, तर त्यो संस्थामा त्यो माइक पनि रहन्छ, त्यो सामान पनि। ठ्याक्कै म यहीँ जोड्न चाहे कि हजुरले चाहिँ मिडियाहरूलाई अनि त्यो कुनै पनि संस्थाको एउटा व्यक्तिहरूलाई चाहिँ पैसा दिनुभयो अरे भन्ने, उहाँहरू के भनेर आउनुहुन्छ भने एकदम म सिधै भन्छु, उहाँहरूले संस्थाको नाम लिएर आउनुभयो, अगाडि बढ्नुपर्छ सँगै, अब आउने दिनहरूमा तपाईँ एकदम राम्रो कार्य गर्नुहुँदो रहेछ, तपाईँको प्राप्ति हामी सधैँभरि उचित सम्मान राख्छौँ, तपाईँ त्यस्तो होइन रहेछ, तपाईँसँग अद्भुत शक्ति देवी देवताको पनि शक्ति रहेछ, बिरामी विश्व भए पनि हामीले देख्यौँ भन्नुभयो, त्यही आँखाले फुटाएर भन्नुभयो, तर पछाडि गएर फेरि त्यही व्यक्तिले मलाई छुरा हान्नुभयो अनि विभिन्न मलाई कार्ड बनाइदिन्छु भन्नुभयो, मलाई विभिन्न मलाई कार्ड बनाइदिनु बनाइदिन्छु भन्नुभयो, मलाई चाहिँ यो संस्थाको म कार्ड बनाइदिन्छु, तपाईँलाई चाहिँ यो पोस्ट दिन्छु भन्नुभयो होइन, अनि मलाई चाहिँ एउटा फ्रेक एउटा यहाँ नारी र एउटा पशुपति विकास कोषको के बनाएर मलाई दिनुभयो होइन, यताउति गरेर उहाँहरूले मलाई जाल झेल गरेर मलाई होइन अप्ठ्यारोमा पारेर पैसा, म कसैको चरित्र हत्या गर्न बसेँ होइन, उहाँहरू जस्तो म दुई जिप्री मान्छे पनि होइन, कसैलाई मैले यति लाख दिएको छु भने पनि छैन, र लाख दिनलाई मैले चोर डाँगा फटाहरू परेछ नि त के गर्नु त कसको के लाग्यो होइन, मैले त सत्कर्म र धर्मको लागि कुनै दिनदुखी गरिब छ भने लर देऊ, खाना नपाएकोलाई देऊ, एउटा मिडियाले मैले एउटा मिडिया साथीहरूले सहयोग हिसाबले दिएको, मैले कुनै मेरो फलाना यस्तो गर उस्तो गर भनेर दिएको होइन, मैले एउटा सहयोगको हिसाबले कुनै संस्था छ आउँछ भने कुनै अपङ्ग संस्था आउँला कुनै गरिब दुखी आउँला त्यसलाई चाहिँ पुर्याइदिनु है भनेर मैले दिएको पैसाहरू, तर पुगेन छ, बिचमै उहाँहरूले बाँडेर खानुहुँदो रहेछ है, मैले त वहाँ तराईसम्मको चाहिँ अब तपाईँको दिलमाया सुनुवारको छोरालाई शुद्ध पैसा पठाएको थिएँ, त्यो पैसा पनि देखिनँ मैले त उहाँ दिएको होइन, दिलमाया सुनुवारको छोरालाई दिएको, अनि वीर हस्पिटलमा चारजना बिरामी छ, यो पेसेन्ट किडनीको पेसेन्ट तपाईँ यहाँ भ्याउनुहुन्न हामी लगेर दिन्छु भनेर 20-30 हजार लिएर जाने त्यो पनि नदिने रहेछन्, अनि पशुपतिमा माग्नेहरू खाना नपाएको मान्छेहरूलाई हामी दिन्छौँ ल्याउनु न 10-20 हजार भने त्यो लाने त्यो पनि नदिने होइन, मेरो नाममा त एकदम उहाँहरूले मलाई यतिसम्म घात गर्नुभएको छ कि करोड कमायो भनेर आरोप लगाउनु भएको छ, ए भगवान्, तर भोलि मेरो सम्पत्ति शुद्धिकरण होस् है, मेरो बाउबाजे पुस्तकुनबाट चाहिँ सम्पत्ति शुद्धिकरण होस्, मेरो कुनै सङ्घ संस्थामा कुनै चाहिँ ब्याङ्क ब्यालेन्स होस्, कुनै एटिएम होस्, मेरो नभई मेरो परिवारको लर हेरोस्, तर त्यसमा देखाउन सक्नु भएन भने चाहिँ यो प्रति आरोप लगाएको कसले खेप्नुहुन्छ? मैले करोड हजुरलाई जुन प्रकारको आरोपहरू प्रति आरोपहरू छ नि हजुर, यो प्रति आरोपहरू चाहिँ उहाँहरूले एक प्रकारले चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले खुट्टा ताने उहाँहरूको नाम चाहिँ भनिदिनुहुन्छ पछाडि, उहाँहरूले एक एक गरेर मेरो यसरी नै बदनाम गर्नुहुन्छ भने म नाम सहितको भिडियो सहितको म युट्युबर साथीहरूलाई दिनको म तयार छु, यदि तपाईँहरूले मबाट लगेको पैसा त्यो पीडितहरूलाई किन दिनु भएन होइन, किन खानुभयो तपाईँहरूले, म त हेरेर पैसा थिएँ, हाल्नुहुन्छ होला भने भिडियो अहिलेसम्म हालेको छैन, 20 दिन भएछ हजुर, 20 दिन भइसक्यो भिडियो हाल्छु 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 सहयोग गरे भिडियो हाल्छु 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 भनेर चाहिँ हालेको छैन भने यस्ता युट्युबरहरूलाई के गर्ने भन्नुहोस् त, हजुरबाट सहयोगी रूपमा लगेको पैसा चाहिँ व्यक्तिगत रूपमा बिचमै पचाइदिने, बिचमै पचाइदियो बिचमै पचाइदियो या कतिजनाले पचाइदियो या फ्रेक बनाएर ल्याए कि कोही वन डिभिजन वा कार्यालयबाट या हड्डी हेर्न आउनुभयो होइन, के को हड्डी त्यो काठलाई हड्डी, अब कोहीले भन्नुहुन्छ होइन मान्छेको हड्डी बोक्न त्यति सजिलो छ र भने होइन, हामीलाई त थाहा हुँदैन मान्छे हामी चाहिँ जेल पर्छौँ भने हामीलाई थाहा छैन होइन, त्यो त काठको हड्डीलाई हामीले रङदङ गरेर देखाएको हो नि त नि होइन,
अनि रङ खुइलिन्छ, राग फाल्दाखेरि भाँचिँदाखेरि कुचिन्छ, सधैँभरि तपाईँ एउटै एउटै उमेरमा बस्नुहुन्छ त, तपाईँ बच्चाबाट बुढो हुनुहुन्छ, सामान पनि बिग्रिँदै जान्छ होइन, कुचिँदै जान्छ, यस्तै यस्तै दिमाग सर्ट भएको मान्छेहरू आउँछन्, कोहीले फालिदिन्छन्। अब यहाँ त गरी खाने दिएको छैन, अब गरी खानु भन्दा पनि म गरी खान खोजेँ नि होइन, यदि उहाँहरूलाई चाक पोल्छ भने म छोडिदिने, यो काम कार्य छोडिदिने भनेको हिजो। हजुरको भक्तजनहरू त फेरि सधैँ फोन गरेर सधैँ, मलाई त भक्तजनले तपाईँले के भने, म अस्तिको मिडियाबाट म काम छोडिदिन्छु भनेर म बाई बाई गरेँ मान्छे, पाँचजना सातजना जति आएर लडेर बस्नु भएको छ मेरो ढोका अगाडि, उतानटाङ भएर बस्नु भएको छ, हामीलाई उपचार पहिला किन गर्नुहुन्छु भन्नु, अहिले किन गरिदिनु भन्नुभयो, मिडियाले भन्दैमा मान्छेले आरोप लाउँदैमा तपाईँ अगाडि बढ्नुहोस्, किन तपाईँ पछाडि हट्नुहुन्छ, तपाईँको साथमा हामी जनता छौँ भन्नुहुन्छ। जनताले मलाई दुःख परेको बेला आउनु पऱ्यो नि त, नि सहयोग गर्न आउनु पऱ्यो होइन, यस्ता यस्ता निरङ्कुश यस्ता यस्ता आतङ्ककारीहरूलाई खोजी खोजी हान्न पऱ्यो क्या, बोलाइ बोलाइ ठोक्नु पऱ्यो क्या, यस्ता आतङ्ककारी यिनीहरू त मान्छेको गरी खाएको देख्न नसक्ने हो नि, यी भाडाको टट्टुहरू हुन्, विदेशी चाहिँ रहरू हुन् यिनीहरू, विदेशको इसारामा चल्ने मान्छेहरू हुन् यी, यी धर्म विरोधीहरू हुन्, यी गरी खान देख्न नसक्नेहरू यिनीहरू, भने भाइरस हो, भाइरस भनेको एन्टिभाइरस, जाँदै नजाने भाइरस हुन् यिनीहरूले, त सकाउने प्रवृत्ति गर्छन्, कहिले यो गर्छन् कहिले त्यो गर्छन्। म भन्दैछु सम्पत्ति शुद्धिकरण होस् मेरो, जुन प्रकार आरोप हजुरलाई, मलाई आरोप आएको छ 6 करोड कमाछ, 3 करोड कमा भनेका छन्, तर मेरो पैसा, म जिरो लेभलको हुँ, म जिरो लेभलमै छु, के मैले लाउन नहुने, मैले खान नहुने, मैले मैले दिन दुःख गरेरको कमाएँ त, मैले कसैको खल्तीमा गरेर त चोरे होइन नि, होइन, म आफ्नो दुःख मेहनतले गरेरको कमाएर खाएको छु त, कसै दिनभरि पसिना बगाएर खाएको छु, नआओस् न त भक्तजनहरू, नआओस्, म गर्दै गर्दिनँ, किन आउनुहुन्छ त मलाई विश्वास गरेर उहाँहरू, उनीहरू आउनु एक प्रकारको प्रकाश भुजेलसँग त यो समयको क्षमता छ, प्रकाश भुजेलले छुँदाखेरि विषो हुन्छ भन्ने एउटा विश्वास भएरको आउनुभयो होइन, बाउबाजेको तन्त्र मन्त्र होइन, मन्त्र छैन तन्त्र छैन भन् कसलाई भन्नु पऱ्यो, आउनुहोस् मन्त्र तन्त्र अहिले मिडियामा भन्नु पऱ्यो, मिडियालाई भन्नुपर्छ भने म मिडियालाई भनिदिन्छु, तन्त्र मन्त्र ज्ञान नभए त्यतिकै बसिन्छ, म भन्दा पनि जान्नेहरू छन्, ती जान्नेहरूले भोलि मलाई सोध्न प्रश्न सोध्न आउँला, त्यो प्रश्नको उत्तर दिए त मैले दिनपर्छ होइन, त्यतिकै मलाई नेपाल सरकारलाई त बकैता साथ मैले त पैसा तिरेरको बस्या छु त, नेपाल सरकारलाई ट्याक्स तिरेर बस्या छु मैले त, नेपाल सर त्यतिकै बस्या हो र प्रकाश भुजेल, नेपाल सरकारलाई ट्याक्स बुझाएर बस्या छु, मैले त्यतिकै त्यतिकै यो मिडियामा आएर म के त्यतिकै अरू जस्तो सटर खोलेर बस्या हो र, नेपाल सरकारलाई बकैता साथ महिनावारी वर्षको ट्याक्स तिरेर बस्या छु, म ट्याक्स बुझाउँछु नेपाल सरकारलाई भनी, उनीहरूले मलाई जे पाए त्यही आरोप लाउन मिल्छ होइन, होइन अप्ठ्यारोमा भोलि उनीहरू फस्न सक्छ, प्रकाश भुजेल बचाऊ भनेर चाहिँ भन्न पाइँदैन, फेरि एकजनाले अस्ति बचाऊ भने छोडेर पठाएँ, फेरि यस्ता अपकालहरू त फेरि मसँग न्यु खोज्नु भने नै आगोमा गएर हाम फाल्नु जत्तिकै हो, म गल्ती गर्दिनँ, हँ उठाएर ल्याउनु होला अरे भोलि, तारे आउँला, साइले आउँला, माइले आउँला, साइले ढिस्कान आउँला अरे, ल ठिक छ बाबा, बिना अभियोगमा हाल्ला, नेपालको कानुन दैवल जानु, बिना अभियोगमा हाल्ने पनि गर्दछन्, यहाँ त हालेका पनि छन्, कतिजना जेलमा त्यत्तिकै पनि सडिएर बसेका छन् बिना अभियोग, मान्छेलाई यहाँ माता झाँग्रीलाई आरोप लाउन पाइसकेपछि हाल्छन् पनि है, हाल्योस् तर भोलि सत्यता देखाउन सकेन भने त म पनि पुनर्निर्दम होला, मेरा लागि पनि होलान् त्यहाँनिर खोलेका होइन ठुला ठुला सङ्घ संस्था, मेरा पनि होलान् कोही कोही त एक दुईजना साथीभाइहरू मेरा लिङ तर्फबाट उहाँहरूले पनि खोतालेर हेर्नु होला प्रकाश भुजेल, ल ठिक छ, यो मिडियाले तपाईँ तपाईँको मिडियाको नाम सेवा फो अनलाइन, ल सेवा फो अनलाइन, तपाईँलाई मलाई झाँग्री होइन भन्ने आरोप लगाइरहेछ नि है, तपाईँलाई योभन्दा मैले 15 वर्ष अगाडि चाहिँ मान्छे विश्व पारेको रेकर्ड एटिभीबाट आजै जाउँ न त खिच्नलाई, आजै जाउँ, आजै जाउँ खिच्नलाई, ऊ जान्नीलाई मैले विश्व पारेको छु, काठमाडौँभरिको जान्नी मै हुँ भन्ने जान्नीको बुढीलाई मैले ठिक पारेको रेकर्ड छ, योभन्दा 15 वर्ष पहिलाको युट्युब नहुँदाखेरि मैले गरिरहेको थिएँ, फुकफाक बाहिरभित्र मैले आफ्नै परिवारमा पनि फुकफाक गरिरहेको थिएँ, म आफ्नै कुलमा पनि म देउता चलाएँ, मेरो कुलको म मस्टर 12 मस्टर कुल चलाउँछु, मेरो कुलको धामी नै म गरिरहेको छु अहिले भने, अब दुनियाँले प्रकाश भुजेल यो हो यस्तो
आमाको पेटबाट ढ्याङ्रो बजाएर को आउँछ त? सिकेर हो नि, क्यामेरा चलाउनु नि तपाईँले पनि सिक्या त हो नि, होइन? पढेर जानेर सिक्नुभयो भने झाँग्री पनि त्यही त हो नि। मन्तर कोहीले 12 वर्ष लगे रे वनझाँग्रीले, 13 वर्ष लगे वनझाँग्री सुनझाँग्री, होइन? अष्टचिरञ्जीवी वनझाँग्री कहिले नमर्ने, वनझाँग्रीको हड्डी खोज्छु भन्छन् मान्छेहरू, यी सबै पागल कुरा हुन्, यी होइनन्। तर वनझाँग्रीले छाँगामा लगे भन्छन्, यति वर्ष राखे भन्छन्, तर देखिया त छैन नि, रेको कुरा हो नि। गुरुजी हजुर, हामी अन्त्यमा छौँ, अलिकति अब हामी नेक्स्ट टाइम पनि फेरि पनि भेट गर्छौँ, नयाँ अपडेट हाम्रो तपाईँको हजुरको भक्तजनको लागि, हाम्रो दर्शकहरूको लागि हामी दिने नै छौँ, होइन? हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म देश विदेश स्वदेश सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई, अहिले युट्युबमा म भाइरल छु, अनि एक दुईजना युट्युबरका साथीहरूलाई टाउको दुखिया छन्, अनि युट्युबमा आइरहेका अभियन्ताकर्ताहरू एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई एकदम रातभरि निन्द्र लागेको छैन, किनकि जता फोल्डर पल्टाए प्रकाश भुजेल देखिन्छ, यता पल्टाए प्रकाश भुजेल, उता पल्टाए प्रकाश भुजेल, होइन? प्रकाश भुजेललाई उहाँहरूले विरोध गरिराख्नु भएको छ, प्रकाश भुजेल यस्तो त्यस्तो भनेर, तर प्रकाश भुजेलको प्रशंसा बढाइदिएको उहाँहरूले, त्यो चाहिँ त्यो नराम्रो नसोध्नुहोस्। उहाँहरूले मलाई नराम्रो भन्नु नै मेरो प्रशंसा। प्रकाश भुजेललाई चिन्ने मौका हो यार यो त, होइन? आज एउटा फिल्मका नायकले गर्नुभयो, हिजो सर्वोच्च अदालतको हाकिमले गर्नुभयो, कोही वकिलले गर्नुहुँदो रहेछ, कोही बाबाले गर्नुहुन्छ, कोही माताजीहरूले गर्नुहुँदो रहेछ, कोही झाँग्रीजीहरूले गर्नुहुँदो रहेछ, कोही अब पत्रकारले गर्नुहुँदो रहेछ। यो गर्नु नै प्रकाश भुजेल चाहिँ अरूभन्दा उच्च स्थानको, राजा स्थानको बस्नको लागि यो बाटो बनाइदिँदै हुनुहुन्छ उहाँहरूले, किनकि प्रकाश भुजेललाई ए भगवान्, भगवान् रामलाई त खैरो खेत गर्छन्, म त प्रकाश भुजेल भुजेलको छोरा, एउटा मतुवाली, एउटा गरिब परिवारमा जन्मेको, बाउआमा म टुग्रो, मेरो बाउ छैन, म एउटा टुग्रोका छोरा हुँ। म माथि लागेका यी विभिन्न आरोपहरू भगवान् परात्मा, हे भगवान्, यदि म सत्य छ भने तपाईँले देखाउनुहुन्छ, यदि मलाई बिना अभियोग मान्छेले नराम्रो गर्छन् भने त्यो पनि गरून्, दैवले सहन्छ, म सहन नसकिने दैवले सहन्छ। भगवान्प्रति मैले कुनै नराम्रो व्यवहार गरेर मैले कतै करोडौँ खर्बौँ अर्बौँ कमाएको छैन। म एउटा गर्छु, दिनदुखी गरिबलाई सहयोग गर्छु, होइन सहयोग गर्छु, र म आफैमा केही खुट्टामा उभिन्छु भनेर अगाडि बढ्दै गर्दा विभिन्न आरोप लागिरहेको छ। हङकङ, बेलायत, लन्डन, अमेरिका, विभिन्न दुबई, मलेसिया, साउदीको खाडीमा बसेका मेरा प्यारा प्यारा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो मिडियालाई तपाईँले एकदम सब्सक्राइब गराइदिनुहोस्, लाइक गराइदिनुहोस्, यो मिडियालाई अरूभन्दा मिडियाभन्दा फरक बनाइदिनुहोस्। मिडियामा पनि के हुँदो रहेछ भने, एउटा मिडिया अलि हाइलाइटमा चल्न लागेपछि अर्को मिडियाले खुट्टा तान्ने गर्ने प्रवृत्ति, त्यही हो त भन्दैछु म, सबैमा यस्तै हुन्छ। आज प्रकाश भुजेलको इन्टरभ्यू तपाईँले लिनुभयो, तपाईँको मिडियालाई मेरो फ्रेन्ड जति सबैले सब्सक्राइब गर्नुहुन्छ, तपाईँको मिडिया राताराति चाहिँ भाइरल हुनुहुन्छ भने तपाईँलाई यही शुभकामना छ। पशुपतिनाथले सधैँभरि तपाईँको मिडिया कर्मी, तपाईँको चाहिँ यसै मिडियाको प्रोप्राइटर सबैजनालाई, देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई, 33 कोटी देवी देउता नागराजा नागरानीले साथ दिउन्, 64 योगिनी आकाशे देवीले साथ दिउन्, भैरव महाकाल भैरव गुरुले साथ दिउन्, पशुपतिनाथले गोसेकुण्ड, पाँचे पोखरी, सूर्यकुण्ड, भैरवकुण्ड, शैलुङ्गेश्वरी, कागेश्वरी, धुप्चेश्वरी, महादेवले सधैँभरि, प्रकटेश्वरी महादेवले आमा बाबाहरू दाजुभाइ दिदीबहिनीमा सद्बुद्धि दिउन्, राम्रो राम्रो धारणा दिउन्, कसैले कसैको खुट्टा नतान, आफ्नो खाउन्, राम्रोसँग हिँडुन्, सबैलाई सन्चो होस्, कोही बिरामी नहोस्।